वक्रतुण्डमहाका सूर्यकोटी समाप निर्विघ्नं गुर्मिदेवा सर्वकार्य सुसर्वदा नमस्कार प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिक रहेको बेलायकनलाई पनि प्रेस गर्नुहोला त्यसको माध्यमबाट तपाईँ समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ यो राशिफल चन्द्रमाको दैनिक गतिअनुसारले लेखिएको हो मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ विषम दुई हजार सतहत्तर साल सौरमास अनुसार असोज महीना को दुई गति शुक्रवार को दिन रहें तदनुसार संबत दुई हजार बीस सेप्टेम्बर अठारह तारीख श्री सूर्य दक्षिणायन नाम संवत्सर शरद ऋतु आश्विन अधिक आश्विन शुक्लपक्ष तिथि रही शुक्लयोग र उत्तल फाल्गुनी नक्षत्र बिहान नौ बजेर अठाइस मिनटसम्म त्यसपछि हस्ता नक्षत्र बवयोग बवकरण रहेको छ त्यसै गरी अधिक मासको चाहिँ प्रारम्भ भएको छ अर्थात् मलमास प्रारम्भ भएको छ आजदेखि र मलमासमा चाहिँ श्रीमान श्रीमती चाहिँ कम्तीमा पनि सात दिन चाहिँ बार्नुपर्ने शास्त्रीय नियम रहेको छ र यो समयमा यदि अब लकडाउनको समयमा चाहिँ बार्न सक्नुहुन्न भने यो समयमा चाहिँ कुनै पनि स्थितिमा चाहिँ सम्बन्ध रहेर गर्व चाहिँ बस्नु हुँदैन त्यसको चाहिँ ख्याल गर्नुहोला र आजको दिनमा कन्या राशिमा चाहिँ चन्द्रमा रहेका छन् चन। र विशेष गरेर यो समयमा है असोज दुई गते आज शुक्रबारदेखि लिएर असोज तिस गतेसम्म चाहिँ नयाँ ठुला कुराहरू अथवा तपाईँको चाहिँ ठुला ठुला पूजाहरू गर्नु हुँदैन विवाह इत्यादि पनि गर्नु गर्नुहुँदैन माङ्गलिक कार्यको लागि चाहिँ मलमास अर्थात् अधिक मासमा चाहिँ निषेध गरिएको छ त्यसको ख्याल गर्नुहोला अब सुन्नुहोस् आजको शुभ र अशुभ समय साथीहरू कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभलाभ र अमृत समय तथा चरबेला उपयोगमा ल्याउनुहोला अन्य बेलाहरू रोग उद्वेग काल राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन सर्वप्रथम बिहानको समयमा पाँच बजेर त्रिपन्न मिनटदेखि सात बजेर चौबिस मिनटसम्म चरबेला रहेको छ चर बेला मध्यम अवस्थाको राम्रो समय मानिन्छ कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ आफ्नो लागि गाडी किन्ने अथवा घर सर्ने काम चाहिँ नगर्नुहोला बिहान सात बजेर पच्चिस मिनटदेखि आठ बजेर छप्पन्न मिनटसम्म लाभ बेला रहेको छ लाभ बेला राम्रो मानिन्छ कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ बिहान आठ बजेर सन्ताउन्न मिनटदेखि दस बजेर सत्ताइस मिनटसम्म अमृत बेला रहेको छ अमृत बेला राम्रो मानिन्छ कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ त्यसै गरी बिहान दस बजेर अठाइस मिनटदेखि एघार बजेर उन्साठी मिनटसम्म बेला रहेको छ काल बेला खराब मानिन्छ शुभ कर्महरू नगर्नुहोला त्यसै गरी दिनमा बाह्र बजेदेखि लिएर एक बजेर एकतिस मिनटसम्म शुभ बेला रहेको छ शुभ बेला राम्रो मानिन्छ कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ एक बजेर बत्तिस मिनटदेखि तिन बजेर दुई मिनटसम्म रोग बेला रहेको छ दिनमा तिन बजेर तिन मिनटदेखि चार बजेर चौतिस मिनटसम्म रोग र उद्वेग बेला रहेको छ दुइटै खराब मानिन्छन् चार बजेर पैँतिस मिनटदेखि छ बजेर छ मिनटसम्म चरबेला रहेको छ चरबेला मध्यम अवस्थाको राम्रो समय मानिन्छ अब सुन्नुहोस् रातिको लागि राम्रो समय है राति नौ बजेर रा तिन मिनटदेखि दस बजेर एकतिस मिनटसम्म लाभ बेला रहेको छ राति बाह्र बजेदेखि लिएर एक बजेर अठाइस मिनटसम्म शुभ बेला रहेको छ राति एक बजेर उन्तिस मिनटदेखि दुई बजेर छप्पन्न मिनटसम्म अमृत बेला रहेको छ र राति दुई बजेर सन्ताउन्न मिनटदेखि चार बजेर पच्चिस मिनटसम्म बेला रहेको छ अन्य केही समयहरूमा राहुकाल बिहान दस बजेर सत्ताइस मिनटदेखि एघार बजेर उन्साठी मिनटसम्म रहेको छ राहुकाल खराब मानिन्छ अभिजित मुहत एघार बजेर बाह्र मिनटदेखि बाह्र बजेसम्म रहेको छ राम्रो मानिन्छ यमगण्डकाल बिहान आठ बजेर छप्पन्न मिनटदेखि दस बजेर सत्ताइस मिनटसम्म रहेको छ खराब मानिन्छ त्यसै गरी गुलिक काल बिहान सात बजेर चौबिस मिनटदेखि आठ बजेर छप्पन्न मिनटसम्म रहेको छ जुन राम्रो मानिन्छ पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले सुब्लावादी समय हेर्दा बिचको समयलाई महत्त्व दिनुहोला अथवा पाँच दस मिनट छोडेर प्रयोगमा ल्याउनुहोला यदि तपाईँले वर्तमान समयमा आफ्नो खराब दशाको शान्ति गर्नुभएको छ भने त्यो कारणले तपाईँको खराब दशाको प्रभाव हटेर रा। राशिफलमा भनिएका कुराहरू चाहिँ मिल्न जानेछन् यदि कुनै पनि स्थितिमा चाहिँ तपाईँले दशाहरू कटाउनु भएको छैन भने त्यो कारणले तपाईँको राशिफलमा केही कमी कमजोरी अवश्य देखिन सक्छ त्यही भएर दशाहरू चाहिँ जहिले पनि खराब दशालाई चाहिँ कटाउनुहोला त्यसै गरी यदि तपाईँले आजको दिनमा यात्रा गर्ने इच्छा राख्नुभएको छ भने आज चन्द्रमा दक्षिण दिशामा जानेछन् सम्मुखे चर्थलावाय तथा दक्षिणी सुख सम्पन्न अनुसार चन्द्रमालाई दक्षिण अथवा अगाडि पारेर यात्रा गर्नुपर्नेछ अर्थात् आज यात्रा गर्दाखेरि आज यात्रा गर्दाखेरि तपाईँ पूर्व अथवा दक्षिणको चाहिँ यात्रा गर्न सक्नुहुनेछ विशेष गरेर आज यात्रा गर्दाखेरि शुक्रबारको दिनमा दिशाशुलको कारणले पश्चिम दिशा र तपाईँको चाहिँ पिठो चन्द्रमा परेका कारणले उत्तर दिशा यात्रा गर्नु हुँदैन दिशाशुल भएको दिशामा कारणवश यात्रा गर्नुपर्दा आज थोरै दही खाएर निस्कदा यात्रा सफल हुने ज्योतिषीय मान्यता रहेको छ अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइट हेरेर रा पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला दोष कम लाग्नेछ यात्रा गर्नु अघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गर्ण मङ्गलम पुन्डरी काक्षु मङ्गलाय तनोहरी स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला आफ्नो जन्मबार जन्म, जन्म नक्षत्रमा यात्रा गर्नु हुँदैन बाबु छोरा दाजुभाइ नौजना महिला र तिनजना ब्राह्मणले एकसाथ यात्रा गर्नु हुँदैन अति आवश्यक कामको साइटको लागि तपाईँले डब्लु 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 डट फेसबुक डट कम स्टुलोजरा सम्पर्क गर्न सक्नुहुन्छ साथै तपाईँले अनलाइन सर्भिस पनि ज्योतिष सम्बन्धित लिन सक्नुहुन्छ अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ र तपाईँले के के कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ सुन्नुहोस् आजको राशिफल मेषबाट मेष राशि चु चे लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा छैठौँ स्थानमा बसेका हुनाले षे सम्पत्ति रुत्तमा भनिएको छ अर्थात् आजको दिनमा तपाईँलाई उत्तम प्रकारको सम्पत्तिको लाभ प्राप्त हुने योग बनेको छ घर तथा जमिन जोड्ने अवसर प्राप्त हुनेछ नयाँ लगानीले फाइदा पुर्याउनेछ गरेको कामबाट जस मिल्ने सङ्केत रहेको छ आफन्त जनसँग भेटघाटको अवसर प्राप्त हुनेछ र विशेष गरेर शत्रुहरू सक्रिय रहनेछन् अलि ख्याल गर्नुहोला स्वास्थ्य सम्बन्धित ख्याल गर्नु आवश्यक देखिएको छ आजको दिनमा कुनै पनि अवस्थामा ऋण नलिनुहोला पेटको समस्याले सताउन सक्ला बाहिरको खानाबाट अलि टाढा रहनुहोला मावली पक्षको सुख प्राप्त होला बढी चिन्ता नलिनुहोला कुल मिलाएर यो राशिका व्यक्तिहरूको लागि मध्यम फल रहनेछ मेष राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक मङ्गलबारको दिनमा एक्काइसवटा दुवो भगवान् श्री गणेशजीलाई चढाउनुहोला मेष राशिका व्यक्तिहरूको लागि अन्य कुराहरू राशि मालिकको दैनिक रूपमा एकमाला ओम अम अङ्गार काय मन्त्र जप गर्नुहोला राशि तत्त्व रहेको छ अग्नि गुणवत्ता अस्थिर रङ्गगाडा रातो दिन मङ्गलबार स्वामी मंगल स्वभाव चञ्चलता उग्र राशिको रत्न रहेको छ मुङ्गा मिस राशिका व्यक्तिहरूले यदि कुनै रत्न लगाउन चाहनुभएको छ भने रत्न लगाउँदाखेरि तपाईँले परामर्श लिएर मुङ्गा रत्न लगाउन सक्नुहुनेछ दान गर्ने कपडा रातो कपडा रहेको छ राशिअनुसारले घातबार आइतबार भएका कारणले कुनै पनि नयाँ कामको सुरुवात आइतबारको दिनमा नगर्नुहोला सङ्गतगणयोग्य राशि सिङ्गरा धनु रहेको छ भने भाग्याङ्क एक आठ दस वृष इ उ ए ओ बाबी इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको वृष राशि हुन्छ वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा पाँचौँ स्थानमा बसेका हुनाले पञ्चमे ज्ञान वृद्धि भनिएको छ अर्थात् आज विद्वान वर्गको सङ्गति प्राप्त हुनेछ नयाँ नयाँ कुरा सिक्ने अवसर मिल्नेछ अध्ययन तथा अध्यापन क्षेत्रमा सफलता प्राप्त हुनेछ सामाजिक कार्यक्रममा भाग लिने मौका मिल्नेछ बौद्धिक क्षेत्रमा अगाडि बढ्ने मौका दिएको छ विद्यालयबाट पुरस्कार पाउने आशा देखिन्छ अथवा कुनै मङ्गल कार्य तपाईँको माध्यमबाट सुरु हुन सक्छ विशेष गरेर तपाईँलाई मान्य व्यक्तिहरूको सङ्ख्यामा वृद्धि आउनेछ सन्तान पक्षबाट भने जस्तो सहयोग पाइएला तपाईँको यस बढ्नेछ मिठो भोजन प्राप्त हुने योग रहेको छ भने मावली पक्षको हजुरबुवा अथवा हजुरआमासँग भेटघाट हुन सक्ला राम्रो सपनाको माध्यमबाट शुभ सङ्केत मिल्नेछ माता शक्तिको आराधना गर्नुहोला वृष राशिका व्यक्तिहरूले वृष राशिका व्यक्तिहरूको लागि सदैव जपने मन्त्र उम सुन शुक्राय नम प्रतिदिन एक सय आठ पूर्व दक्षिण दिशातर्फ फर्केर रा। राशि राशितत्त्व पृथ्वी गुणवत्ता स्थिर रङ्ग सिल्भर क्रिम दिन शुक्रबार सोमबार राशि रत्न जर्कन दान गर्ने वस्तु रहेको छ तपाईँको सक्कर रहेको छ भने राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण रहेको छ राशि स्वामी शुक्र स्वभाव शान्त एवं एकदम उग्र राशिअनुसारले बार घात शनिबार रहेका कारणले शनिबारको दिनमा वृष राशिका व्यक्तिहरूले कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला सङ्गत गर्न योग्य राशि तपाईँको लागि रहेको छ कन्या र मकर भाग्याङ्क दुई सात बाह्र मिथुन राशि का कि कुङ्ग छ के को इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा चौथो स्थानमा बसेका कारणले चतुर्थे कला भनिएको छ अर्थात् आज विशेष गरेर वाद विवादबाट टाढा रहनुहोला अरूको झगडामा आफू सम्मिलित हुन नजानुहोला कुनै पनि वाक्य बोल्नु अघि अलि सोचेर बोल्नुहोला तथा कुनै पनि नयाँ काममा लगानी गरेको राम्रो हुँदैन छाती सम्बन्धित रोग लाग्न सक्ला सुखमा केही कमी आउनेछ भूमि सम्बन्धित कुरामा ख्याल गर्नुहोला मनले निर्णय लिँदा अलि सोचेर लिनुहोला मिथुन राशिका व्यक्तिहरूले भगवान् लक्ष्मीनारायणको ध्यान गर्नुहोला रातो फुल र रा, पहेलो फुल चढाउनुहोला मिथुन राशिका व्यक्तिहरूको लागि सदैव जपने मन्त्र ओम बुम्बुदाय नमः एक सय आठचोटि उत्तर दिशातर्फ फर्केर राशितत्व वायु गुणवत्ता दुई स्वभाव हरियो दिन बुधबार राशिको रत्न रहेको छ पन्ना यदि मिथुन राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नुभएको छ भने राम्रोसँग परामर्श लिएर रा, पन्ना रत्न लगाउन सक्नु दान गर्ने वस्तुमा हरियो वस्तु रहेको छ भने मालिकको दिशा उत्तर रहेको छ स्वामी बुध राशिअनुसारले अनुसारले घातबार सोमबार रहेको छ सोमबारको दिनमा मिथुन राशिका व्यक्तिहरूले कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला सङ्गत गर्न योग्य राशि तुला कुम्भ रहेको छ भने भाग्य भाग्याङ्क तपाईँको अनुसारले तिन र रह छ रहन्छ कर्कट राशि हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोच्चर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा तृतीय स्थानमा बसेका कारणले तृतीय धन सम्पत्ति भनिएको छ अर्थात् आज धन सान्य प्राप्ति हुनेछ आर्थिक पक्ष मजबुत रहनेछ यदि कसैलाई पैसा दिनुभएको छ भने दिएको पैसा फिर्ता आउन सक्छ व्यापार व्यवसाय क्षेत्रमा राम्रो सङ्केत देखिएको छ पसलमा मानिसहरू आउनेछन् पराक्रम बढ्नेछ धैर्यताको साथमा अगाडि बढ्दा अझ उन्नतितर्फ लागिन्छ यदि नयाँ कामको थालिनी गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर रा सुरु गर्न सक्नुहुनेछ विशेष गरेर आजको दिनमा गुप्त रूपमा शत्रुहरू बढ्न सक्छन् अलि ख्याल गर्नुहोला दाजुभाइसँगको सम्बन्ध राम्रो रहनेछ भगवान् शिव पार्वतीजीको ज्ञान गर्नुहोला कर्कट राशिका व्यक्तिहरूले कर्कट राशिका व्यक्तिहरूको लागि दैनिक रूपमा के गर्ने भन्दा ओम सोम सोमाय मन्त्र जप गर्ने पश्चिम उत्तर दिशातर्फ फर्केर दैनिकी एक वाला अर्थात् एक सय आठचोटि राशितत्त्व रहेको छ जल गुणवत्ता मूल सेतो दिन सोमबार बिहिबार राशिस्वामी चन्द्रमा रत्न मोती अर्थात् कर्कट राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नुभएको छ भने मोती रत्न लगाउन सक्नुहुन्छ राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण दान गर्ने वस्तु दुध दही मोती चाँदी राशि राशिअनुसारले घातबार बुधबार सङ्गत योग्य राशि वृश्चिक र मिन रहेको छ भने भाग्याङ्क दुई र चार सिंह राशि मा मि मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा द्वितीय स्थानमा बसेका हुनाले मनसन्तोषम द्वितीय के भनिएको छ अर्थात् आज मनमा सन्तुष्टि रहनेछ गरेको कामबाट जस प्राप्त हुन्छ पारिवारिक सहयोग र माया पाइनेछ बुलीवचनबाट फाइदा तथा यात्रा फलदायी हुने सङ्केत देखिएको छ मुखभावमा बसेको चन्द्रमाले मिठो मिठो खाना थुनेछन् आर्थिक लाभ प्राप्त हुने योग देखिएको छ धन सम्पत्तिमा वृद्धि हुनेछ कुटको सहयोग मिल्नेछ बोलेर काम निकाल्न सकिन्छ र विशेष गरेर आजको दिनमा तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा बोल्ने काममा हुनुहुन्छ भने तपाईँको लागि दिन राम्रो रहेको छ आजको दिनमा भगवान् श्री सूर्य नारायणको ध्यान गर्नुहोला र दैनिक रूपमा चाहिँ आराधना गर्नुहोला सूर्य अर्घ्य अर्थात् जल चढाउनुहोला सिंह राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम घृणी सूर्याय नम राशितत्व रहेको छ अग्नि गुणवत्ता स्थिर रङ हल्का रातो अरेन्ज दिन आइतबार राशि स्वामी सूर्य राशि रत्न माणिक्य सिंह राशिका व्यक्तिहरूले यदि रत्न लगाउने चाहना राख्नुभएको छ भने माणिक्य रत्न राम्रोसँग परामर्श लिएर रा लगाउन सक्नुहुनेछ राशि मालिकको दिशा पूर्व दिशा दान गर्ने वस्तु तामाको भाँडो राशिअनुसारले घातबार शनिबार सङ्गत योग्य राशि मेष र धनु भाग्याङ्क एक पाँच कन्या राशि टो पाषण पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको राशि अर्थात् आफ्नै राशिमा चन्द्रमा बसेका हुनाले मजबुत अवस्थामा रहेको छ आद्य चन्द्र स्वयं कुर्यात भनिएको छ अर्थात् आज धन सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ गरेको लगानीले फाइदा दिनेछ दिएको पैसा फिर्ता आउन सक्ने सम्भावना रहेको छ र विशेष गरेर जागिर क्षेत्रमा पदोन्नति अथवा तलब बढ्ने योग रहेको छ शरीर निरोगी रहनेछ पारिवारिक सहयोग पाइनेछ विद्यार्थीको लागि शिक्षा क्षेत्रमा अझ थोरै परिश्रम गर्दा अझ राम्रो गर्न सकिएला व्यापारी वर्गको लागि पनि राम्रो सङ्केत देखिएको छ नयाँ कामको सुरुवात गर्ने अवसर प्राप्त हुनेछ विनम्रता बढ्नेछ ज्ञानमा वृद्धि हुनेछ मान प्रतिष्ठामा वृद्धि आउनेछ आजको दिनमा कुनै नयाँ कामको सुरुवात गर्नु छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ कन्या राशिका व्यक्तिहरूले भगवान् विष्णुजीको आराधना गर्नुहोला कन्या राशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दाखेरि जप गर्ने उत्तर दिशातर्फ फर्केर दैनिकी एक सय आठ चोटि राशि तत्त्व पृथ्वी गुणवत्ता दुई स्वभाव रङ्ग हरियो दिन बुधबार राशिस्वामी बुद्ध राशिको रत्न पन्ना रहेको छ अर्थात् कन्या राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नु भएको छ भने राम्रोसँग परामर्श लिएर रा पन्न रत्न लगाउन सक्नुहुनेछ मालिकको दिशा उत्तर दिशा रहेको छ यो दिशा तपाईँको जप्दाहरी मन्त्र जप गर्दा पनि तपाईँले ख्याल गर्नु पर्नेछ दान गर्ने वस्तु रहेको छ मुङदाल खोस्टावाला राशिअनुसारले घातबार शनिबार शनिबारको दिनमा कुनै नयाँ कामको सुरुवात नगर्नुहोला सङ्गत गर्ने योग्य राशि तपाईँको लागि वृष र मकर रहेका छन् भने भाग्याङ्क तिन र छ तुला तुलराशि इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुला राशि हुन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा बाह्रौँ स्थानमा बसेका हुनाले द्वादशे केवलम क्षति भनिएको छ अर्थात् आज तपाईँले कुनै पनि नयाँ क्षेत्रमा लगानी गरेको राम्रो हुँदैन लेनदेनको कामबाट टाढा रहनुहोला टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ अथवा गाडी चलाउँदा विशेष सावधानी अपनाउनुहोला नयाँ वस्तुको किनमिलतिर नलाग्नुहोला आवश्यकभन्दा बढी खर्च अथवा ठगिने डर देखिएको छ अनावश्यक रूपमा खर्च बढ्न सक्छ आजको दिनमा अरूलाई पैसा पनि उधारो नदिनुहोला निद्रामा कमी आउन सक्छ खुट्टालाई जोगाएर राख्नुहोला माता शक्तिको आराधना गर्न सक्नुहुन्छ तुला राशिका व्यक्तिहरूले तुला राशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दाखेरि ओम सोम शुक्रायन मह मन्त्र जप गर्ने पूर्व दक्षिण कोणतिर फर्केर दैनिकी एकमाला अर्थात् एक, एक सय आठचोटि राशितत्व रहेको छ वायु गुणवत्ता अस्थिर रङ सिल्भर क्रिम दिन शुक्रबार राशिको रत्न रहेको छ जर्कन तपाईँले जर्कन रत्न राम्रोसँग परामर्श लिएर रा लगाउन सक्नुहुनेछ मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण दान गर्ने वस्तु रहेको छ शक्कर अनुसारले घातबार बिहिबार भएका कारणले बिहिबारको दिनमा कुनै पनि नयाँ कामको सुरुवात होला सङ्गत गर्ने योग्य राशि मिथुन र कुम्भ रहेको छ भने भाग्याङ्क दुई सात र बाह्र रहन्छ वृश्चिक राशि तो ना नि या या इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा एघारौँ स्थानमा बसेका हुनाले एकादशे सर्वलाभो भनिएको छ अर्थात् आज तपाईँलाई विभिन्न क्षेत्रमा फाइदा आफन्तजनसँग इष्टमित्रसँग भेटघाट हुनेछ जागिरमा लाभ प्राप्त गरिन्छ गरेको लगानीमा सफलता मिल्ने सङ्केत रहेको छ शिक्षा क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ गरेको कामबाट जस मिल्नेछ मन शान्त रहनेछ मनोकामनाको पूर्ति हुनेछ नयाँ उपलब्धि प्राप्त गर्न सकिएला दिदी बहिनीको सहयोग अवश्य पाइनेछ एक्कासी लाभ प्राप्त हुने सम्भावना देखिएको छ धनधान्यमा वृद्धि भएर आर्थिक पक्ष मजबुत रहनेछ आयको स्रोत बढ्नेछ नयाँ क्षेत्रमा प्रवेश गर्न सकिएला वृश्चिक राशिका व्यक्तिहरू सदैव डुब्ने र बग्ने पानीको बाट चाहिँ अलि टाढा होला यिनीहरूलाई पानीबाट विशेष खतरा रहन्छ वृश्चिक राशिका व्यक्तिहरूले दैनिक रूपमा हनुमानजीको आराधना गर्नुहोला वृश्चिक राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम भवमाय नम दैनिकी दक्षिण दिशातर्फ फर्केर एकमाला अर्थात् एक सय आठ चोटि राशि राशितत्त्व जल गुणवत्ता स्थिर रङ्ग रातो दिन मङ्गलबार राशिस्वामी मङ्गल रहेको छ राशिको रत्न मुङ्गा मुङ्गा रत्न तपाईँले राम्रोसँग परामर्श लिएर रा लगाउन सक्नुहुनेछ दान गर्ने वस्तुमा मसरुदको दाल रहेको छ रातो कपडा राशि मालिकको दिशा दक्षिण दिशा रहन्छ अनुसारले घातबार शुक्रबार भएका कारणले शुक्रबारको दिनमा कुनै नयाँ कामको सुरुवात नगर्नुहोला सङ्गत गर्नयोग्य राशि र मिन रहेका छन् भाग्याङ्क एक आठ दस धनु राशि ए यो भावी बुध इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनु राशि हुन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा दसौँ स्थानमा बसेका हुनाले दशमे मनसेपसितम् भनिएको छ अर्थात् आज मनले आँटेका कामहरू पुरा हुँदै